जवाको बारेमा के हो हाम्रो चाहिँ के जे हो अब त्यो अभिव्यक्तिको स्वतन्त्रता जुन हो सामान्य त्यही अनुसार प्रयोग गरेको हो। हाम्रो अदालतको अवहेलना गर्ने चाहिँ यो उद्देश्य हाम्रो हुँदा पनि होइन, यस संविधानमा यस्तो छ है यो व्यवस्था छ भन्ने कुरासम्म हामीले गरे हो, त्यहाँभन्दा अरू कुरा केही छैन। लामो समयसम्म हामीहरू सर्वोच्च अदालतमा काम गरेर मान्छे अब त्यही ठाउँमा हाम्रो त जन्म भयो, जन्म अन्तर भए तापनि कर्मक्षेत्रको जन्म त त्यही नै भयो होइन। त्यो जन्म आफ्नो जन्मस्थललाई पनि कसैले चाहिँ नि के त्यो अवहेलना गर्छ र त्यस्तो ठाउँमा त्यो चार्जलाई चाहिँ नि के जुन लाग्यो त्यो लिएर जाँदाखेरि अलिकति दुःख लाग्नु त स्वाभाविक हो। तारिक पर्चा भने चिज कहिले पनि नलिएको मान्छे कि अब उहाँले थमाइदिनु हो नयाँ सामान्य हो, यो स्वाभाविक प्रक्रियागत कुरा पनि हो, गर्नै पर्थ्यो। अब त्यसमा गर्ने प्रक्रिया त्यही नै हो होइन, त्योभन्दा अरू प्रक्रिया थिएन, सामान्य प्रक्रिया अन्तर्गतै भएको हो। अब चाहिँ नि के हाम्रो अब त्यस्तो उच्च संस्थालाई चाहिँ चाहिँ के अब हाम्रो सम्मान रहन्छ होइन के त हामी त्यसको आदेशको अवज्ञा गर्न सोच्दा पनि सोच्दैमा हामी होइन, त्यो सामान्य प्रक्रियाभित्रको कुरा हो, सबै ठिक हो।